कस्तो आनन्दको बाटो रहेछ है। ठ्याक्क यो चाहिँ मधमला भन्दा माथि सायद यो पहिला सेल्फी रोड पनि भन्थे है। यहाँ त डलर त साट्दैन के छैन डलर। अब आज सालोहरू छ भनेपछि के टेन्सन मलाई यहाँ, त्यही पनि ससुराली गाउँमा नठक्नु है कि कता जानु ए ल ल डरमर्दो भयो यहाँ त ज्यानको बाजी। सानो नानी मैले देखाएँ है, सानो नानीले पनि मलाई हेर्दो रहेछन् क्या, अनि उसले मलाई देखाउँदै होइन ब्लग बनाउनुहुन्छ भनिन्, अनि ऊ मम्मीसँग रहेछ मलाई पनि बोलाउनु अप्ठ्यारो लाग्यो, फेरि सानो नानीले पनि मलाई बोलाउनु सक्दैन क्या। कसरी केजी टमाटर? 80 रुपियाँ ल, 1 केजी नै लगाउनु। सब तात तातो हिमाल दादा बसेर देखाउँदै हुनुहुन्छ। हेलो गाइज, व्हाट्सअप, गुड मर्निङ, वेलकम टु अनदर ब्लग। आज म ब्लग भनेको एकदमै ढिला भयो, लगभग भनेको अहिले बेलुकाको 3 बजेको छ र मधुमल्लाबाट म ब्लग सुरु गर्दैछु। मधुमल्लाभन्दा अलिकति तलतिर मेरो ससुराली, ठ्याक्क ससुराली घरबाट म ब्लग सुरु गर्दैछु। र अहिले चाहिँ भनेको आज यहाँनिर ससुराली गाउँमा आएको, हिजो म बजार घुम्न गएको थिएँ, तपाईँले लास्ट ब्लगमा देखिहाल्नुभयो। यहाँ मास्तिर एउटा खुनी भन्ने ठाउँ छ, र त्योभन्दा अगाडि पनि म यहाँ ससुराली नभइकन पनि, बिहा नगरिकन पनि, हामी उता दमकतिरबाट पनि हामी घुम्न आउने गर्थ्यौँ। यहाँबाट लगभग भनेको झन्डै 20-25 मिनटको डिस्टेन्समा छ, एकदमै रमाइलो ठाउँ छ। अनि साला केटाहरूले पनि भेना जाउँ न त घुम्न भनेर भनिसके पछाडि आज हामी सालो र म उता बाइक लिएर हामी खोली घुम्नलाई जाँदैछौँ है। त लाइसेन्स छ नि केटा तेरो? लाइसेन्स छ। ओके ल, लाइसेन्स नभएको त चढिँदैन नि फेरि, लाइसेन्स बिना म कुदाउँदिनँ नि। ए ल बच्चेहरू बल खेल्दै रहेछ, सानो नानी त्यो पनि मलाई चिन्दैछ नि। ठ्याक्क मधुमल्लामा आएको, हजुर सानो नानी मैले देखाएँ है, सानो नानीले पनि मलाई हेर्दो रहेछन् क्या, अनि उसले मलाई देखाउँदै होइन ब्लग बनाउनुहुन्छ भनिन्, अनि ऊ मम्मीसँग रहेछ मलाई पनि बोलाउनु अप्ठ्यारो लाग्यो, फेरि सानो नानीले पनि मलाई बोलाउनु सक्दैन क्या, फेरि बोलाएको भए त हुन्थ्यो होला, फेरि मम्मी अरू अरू को कोसँग थिइनँ होइन। खुसी लाग्छ यस्तो देख्दा चाहिँ सानो नानीहरूले, त्यत्रो नानीले पनि मेरो ब्लग हेर्दो रहेछन् क्या। हुन्छ नि अहिले पछिल्लो दिनहरूमा मेरो ब्लग एकदम रिच सबैसँग भइरहेको छ नि त, अनि अस्ति पनि त्यहाँ भेटेको थिएँ एकजना सानो नानी, अर्को एकजना थिएन होइन, ऊभन्दा सानो नानी क्या, आमा सुजन अङ्कल भनेर बाटोमा बोलायो नि क्या, त्यस्तो मुभमेन्टहरू देख्दा चाहिँ यस्तो खुसी लाग्छ है। यस्तो आनन्दको बाटो रहेछ है, ठ्याक्क यो चाहिँ मधमल्लाभन्दा माथि सायद यो पहिला सेल्फी रोड पनि भन्थे है, अनि यहाँ चाहिँ एकदम दामी खालको बिच पनि रहेछ, प्लस यहाँको भाइब्स हेर्नु न, यहाँको टक्क जङ्गल छ, चिसो हावा चलेको, एकदमै रमाइलो, मलाई रमाइलो लाग्छ नेपालमा यस्तो ठाउँहरू घुम्दा चाहिँ। मलाई यो बजार सजार भन्दा पनि नि, किनकि म आफै पनि अब उता बजारमा बसेको होइन, अब बाहिरतिर, त्योभन्दा यस्तो गाउँतिर आनन्द टाइपको ठाउँहरू नि मलाई चाहिँ एकदम रमाइलो लाग्छ। र पुरै अब बर्खामा त हेर्नु न, पानी पुरै उर्लेर आएको रहेछ यहाँनिर, सायद अरू बेला धेरै पानी परेको बेला त यहाँ कट्नै नसके पनि हुन्छ होला, आज चाहिँ ठिक्क पानी अघिदेखि परिरहेको थियो, पानी पारेछ। हामी यहाँ ठ्याक्क आइपुग्यौँ, अहिले चाहिँ ठ्याक्क यो खोडीमा आएको बाढी यस्तो बवाल आएको रहेछ, यो चाहिँ बगरा खोला हेर्नु न, अहिले पुरै बाढी आएको छ, बिहानसम्म त बिहानखेर भनेको त त्यो माथिको छ नि, त्यो त्यहाँसम्म थियो अरे, यतातिर पनि पानी कुदिरहेको रहेछ पुरै, अहिले पनि लास्टै बवाल पुरै मडारिएर आइरहेको छ। मलाई फेरि यो खोलादेखि लास्टै बवाल डर लाग्छ हेर्नु, म पहिल्यैदेखि यताउता खोला देख्ने थियो, मलाई वाटर फोबिया भन्छ नि, मलाई वाटर फोबिया छ क्या। अब हामी ट्याक्कसँगले झोलुङ्गे पुलतिर माथि लाग्यौँ है, त यहाँदेखि एकदम मस्त भ्यू, तल खोला छ, डर पो हुन्छ है क्या माथि हिँड्न त। नेपालको झन्डा पनि रहेछ यहाँनिर, र यहाँ एकदम चिल खाले ठाउँ पनि हो क्या, म पहिला पनि आउँथेँ ठ्याक्कै, यो चाहिँ अब हाम्रो तलतिर त गर्मी हुन्छ नि त, अब लगभग दमकदेखि नि भनेको झन्डै आधी घन्टा वा लगभग 40 मिनटमा चाहिँ यो ठाउँमा आइपुगिन्छ क्या। अनि यहाँ आइसक्दा ठ्याक्कै यो चुलीको फेद, यो पाहाड हेर्नु न, ठ्याक्क छ होइन, अनि ठ्याक्कसँग बसेर छेउमा खानेओर्ने ठाउँहरू, र चिसो पनि हुन्छ क्या, आनन्दको ठाउँ, दमकबाट छोटो समयमा ठ्याक्क आएर फन गर्ने टाइपको ठाउँ पनि हो क्या। यहाँदेखि त डर पनि हुँदो रहेछ, तल हेर्नु न ठ्याक्क खोला देख्दा त हलिँदो पनि रहेछ है, खोला पनि विशाल बढेर आएको छ। बिहानखेर भनेको त मैले अघि पनि भने, त्यो छ नि हिँड्ने त्यहाँ माथि थियो अरे क्या पुरै खोला ए। र पहिला म आएँ भन्दा अलिकति व्यवस्थित पनि भएछ है, पारिपट्टि पनि
ट्याक्क बसेर खाने त्यो कटेरहरू छ नि त्यहाँ भएछ। यतातिर पनि अलिक व्यवस्थित खालको घरहरू, पहिला अलिकति झाप्रो झुप्रो टाइपको थियो म सुरुमा आउँदै गर्दा, होइन लगभग म 2 वर्ष अगाडि आउँदाखेरि पनि यति साह्रो व्यवस्थित थिएन, तर अहिले चाहिँ व्यवस्थित टक्क बसेर खाने ठाउँ ओर्ने, अनि मान्छेहरू पनि अहिले हामी बेलुका आउँदै गर्दा, आज त भनेको मङ्गलबार हो होइन, मैले भिडियो सुट गर्दा आइडन हो तपाईँहरूले कुन दिन हेर्नुहुन्छ होइन, अनि मान्छेहरू पनि ट्याक्क बेलुकातिर हल्का प्रायः जोडी जोडी धेरै आउनु हुँदो रहेछ, बोयफ्रेन्ड गर्लफ्रेन्ड आउने, टक्क चिलमा बस्ने, खाने ओर्ने, रमाइलो गर्ने ठाउँ। पहिला म आउँदाखेरि भनेको यसलाई खुँडी भन्थ्यो, अहिले चाहिँ कुइनेटार भनेर भन्दो रहेछ। ठ्याक्क हामी यो पुलको पारिपट्टि आयौँ, यतादेखि हामी आएको त्यो पारिपट्टि मन्दिर ठ्याक्क त्यहाँनिर छ, र यता भ्यू हेर्ने ठाउँ पनि रहेछ ठ्याक्क माथिपट्टि। आएको बेला गइदिउँ होइन, अब सायद कहिले आइन्छ आइँदैन होइन, आउन त आइहालिन्छ यो नजिकैको ठाउँ, नआउने त कुरै छैन। त्यही पनि मस्त भ्यू हेर्ने ठाउँ रहेछ, त्यो पारिपट्टि छ नि, त्यहाँदेखि चढ्ने ठाउँ रहेछ, अब हामी त्यतापट्टि जाउँ है त। आई लभ कुइनेटार भनेर टक्क लेखेको रहेछ यो जी, यस्तो सेल्फी दिने यस्तो गरेर फोटो खिच्ने ठाउँ पनि यहाँ रहेछ। अब भनेको हामी कतादेखि हो भ्यू हेर्ने, ल यतापट्टिबाट रहेछ भ्यू हेर्ने। हामी अब ट्याक्क माथि जाँदैछौँ, जाँदै हुनुहुन्छ एक जोडा त्यहाँ, अनि केटा तेरो त थियो होला त एउटा लिएर आएको भन्थ्यो त। म त सिङ्गल मान्छे हो, यस्तो म यस्तो लफडामा पर्दिनँ त, हो र म सिङ्गल लाग्ने एकदम बिन्दास लाग्छ क्या। ल भाइ यो त प्रायः भनेको हामी मात्र 3 केटा आछौँ होइन, अनि अरू त भनेको सबजना हेर्छु बाइकमा पछाडि जोडा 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 राखेर मात्र आउने खालको ठाउँ रहेछ कि। केटा कस्तो भइरहेछ, रमाइलो? हामी म 2 वर्ष अगाडि आउँदाखेरि बाइक मेरो पर्सनल ब्लग थिएन, अर्को युट्युब च्यानल र फेसबुक मात्र थियो, त्यतिखेर म बबाल इलाम घुमेको थिएँ, अहिले त अब यो र यहाँदेखि त भ्यू झन् मस्त, कुरै नगरौँ है। हामी त्यतातिरदेखि आएको, त्यो पारे हुँदै यतातिर अघि त्यो सुकेटार एक अरे कुइनेटार लेखेको त्यहाँ, अब हामी यताउँदै अझै माथि, अब यहाँ माथि पुगेको पछाडि झन् भ्यू भनेको कुरै नगरौँ, एकदम मस्त देखिन्छ है यतातिरबाट। यहाँ अघि हामी ठ्याक्क बाइक पार्क गरेको भनेको त्यो मन्दिर ठ्याक्क त्यहाँनिर हो, त्यो बाटो हुँदै यता तलबाट खासाले आएको यहाँबाट ट्याक्कै भ्यूटार पनि दमक हेर्ने सर्लक्कै भ्यूटार पनि देखिँदो रहेछ। हामी भनेको अब यहाँनिर टक्क भ्यू छु, एकदम मस्त हेऱ्यो, हल्का भोक पनि लागेको छ, अब भने हामी तल गएर खाजा साजा खान उता हामी पारीतिर जान्छौँ होइन केटा हो। अनि भेन यहाँ त डलर त साट्दैन के, क्यास छैन अनि डलर? अब आज सालो हेर्छ भनेपछि के टेन्सन मलाई यहाँ, त्यही पनि ससुराली गाउँमा परेको छ, कान्छ सालो कान्छ सालो कान्छ सालो भएपछि टेन्सन छैन, टेन्सन छैन मेरो, हेर डलर साटिँदैन यहाँ, डलर मैले साट्न भ्याएको छैन, टेन्सन टेन्सन नल्याउनु म चाहिँ, केटाहरू केटाहरू रे लगाएको यहाँको आई लभ कुइनेटार लेखेको यो सबसे ऐतिहासिक यो एट्र्याक्सन यहाँको। अब यहाँ एउटा सेल्फी त हान्नै पऱ्यो होइन, तर राम्रो बनाएर रहेछ र अनेस्ट भनेको पहिला भन्दा है, टक्क यहाँ बसेर हेर्नु न फोटो खिच्दा पनि पछाडिको भ्यू, झोलुङ्गे पुल एकदम मस्त खाले, प्लस सरसफाइ पनि अनेस्ट भनेको, फोहोर सोहोर पनि खासै त्यस्तो फालेको छैन, वरिपरि राम्रो बनाएर रहेछ। ल मान्छे चाहिँ नठग्नु है कि कता जानु, ए ल ल डरमर्दो भयो, यहाँ त ज्यानको बाजी राखेर हामी झोलुङ्गे पुल कट्दैछौँ है त। अब हामी यहाँ टक्कसँगले खाजा खानालाई यहाँ छिर्छौँ, हामी आइडन के पाउँछ थाहा छैन, भित्रै गइसकेपछि थाहा हुन्छ। टक्कसँगले खाजा खान बसेको छौँ, चाउमिन चिकन चाउमिन खाने भन्ने प्लान भयो, त्यो भएर एकदम मस्त भ्यू हेर्नु न, बाहिर ट्याक्क बसेर है आनन्दसँग बाहिरको खोलाको ट्याक्क चिसो हावा आउँछ, रमाइलो खालको अर्ग्यानिक टाइपको भाइब्स है, एकदम रमाइलो भयो, एकदम रमाइलो भयो, स्वच्छ हावापानी कस्तो लाग्छ, एकदम रमाइलो भयो। म बाहिर हुँदाखेरि म यस्तै कुरा पनि ओभर मिसिङ गर्थेँ क्या, हुन्छ नि म चाहिँ अलिकति फुडी खालको मान्छे, अनि ट्याक्क पहिला पनि यताउता घुमघाम गरेर खाने गर्ने, यताउता बाहिर हिँडिरहने मान्छे होइन, अनि उता त्यस्तो अब खाना त फेरि अभियसली यहाँ आउँदा कति धेरै खाइन्छ, तर त्यो यहाँको त्यो भाइब्स हुन्छ नि त्यो नहुने क्या, ट्याक्क गएर रेस्टुरेन्टभित्र बसो, यहाँ जस्तो ट्याक्क बाहिर बसेर हेर्नु, है ट्याक्क अब जङ्गल हेर्नु त, पर जङ्गल छ, खोला छ, ट्याक्क डिलमा यहाँ छ रेस्टुरेन्ट होइन, ट्याक्क बसेर खानुको रमाइलो नै बेग्लै नि त, म यस्तो कुरै एकदम टु मच मिस गर्थेँ क्या, मैले अमेरिकामा हुँदा मिस गर्ने मध्येको चिज यो पनि हो क्या, ट्याक्क बाहिर बसेर खाना घुम्न यताउता साथीभाइ हुन्छ नि, त्यो पनि बहुत मिस गर्थेँ, अब यहाँ आएपछि म घुमघाम गरिहाल्छु। हाम्रो चट्टसँगले चटपट्टि आइसकेको छ, अब यस पछाडि भनेको
चटपटे सँगसँगै हामीहरूले चाउमिन पनि भनेको छौँ, चटपटे र चाउमिन खाने विचार गऱ्यौँ। सुकुटी पनि खानुपऱ्यो भनेको, सुकुटी यहाँ रहेन रहेछ, त्यो भएर ठिकै छ, अरू कुनै बेला खाउँ भनेर। नभए यहाँको सुकुटी म पहिला आएको बेला पनि मलाई एकदम बवाल मिठो लागेको थियो, त्यो भएर सुकुटी बनाइदिनु भनेको छैन भन्नुभयो। अलि टाइम लाग्छ अरे, फेरि एक घन्टा जस्तो लाग्छ कहाँबाट ल्याउँदै हुनुहुन्छ भन्नुभयो। हामीसँग त्यत्रो टाइम छैन, बरु अर्कोचोटि आएको बेला खाउँला। सुरु गाइज, हामी खाजा साजा खाइसक्यौँ र अहिले भनेको कति बज्यो भन्दाखेरि 6:30 भइसक्यो होला। अँधेरो अँधेरो हल्का हुन थालिसकेको छ, उता त 6:30 खासै त्यस्तो अँधेरो हुँदैन थियो, यहाँ पाहाड साढे यताउता गरेर होला पुरै अँधेरो भएको छ। अब चाहिँ हामी डाइरेक्ट, अब हामी निस्किने होइन केटा, अब हामी डाइरेक्ट नि र अघिभन्दा खोला पनि है पक्नु, म तपाईँलाई देखाउँछु। अघि जति थियो नि त्योभन्दा अहिले पुरै बढेको रहेछ क्या, अघि थिएन नि यत्रो कान्छु, धेर भयो नि अघि, त्यही त त्यही त, अघि यहाँसम्म थिएन, अहिले पुरै यहाँसम्म आएछ, बिहान त यहाँसम्म नै आएको रहेछ। सायद उता पाहाडतिर पानी पर्यो होला, त्यो हुँदाखेरि खोला पक्कै पनि बढिहाल्छ। स्विमिङ के ब्लग बनाउने हो, ल रेडी गरौँ क्यामेरा, पुरै फोटोग्राफर उहाँ पुरै यस्तो खिच्दै हुनुहुँदो रहेछ, उहाँ सरले जुमेर पुरै कत्रा खिच्दै हुनुहुँदो रहेछ, त्यहाँ पौडी खेल्न आँटेको हो। ए अर्को कुरा भनेको, यो सागरले पनि ब्लग बनाउँदो रहेछ होइन, अनि 10,000 भ्युज गयो भने भेनालाई पुरै 5,000 पार्टी दिने भनेको छ, अनेस्ट भनेको है। म यसको लिङ्क ठ्याक्कै मुनि राखिदिन्छु भिडियोको, त्यो एउटा भिडियोमा, अरू हेर्नु नहेर्नुमा जान्दिनँ होइन, त्यसमाथि 10,000 पुर्याइदिनु ल भ्युज, अनि म यिनीहरू आउँछु फेरि, यसले पार्टी दिन्छ कि दिँदैन, दिएन भने यसको फेरि च्यानल डिलिट गर्नुपर्छ, सब्सक्राइब नगर्नु। तर एकताल यसको त्यो मसँग आएको यहाँ यसले ब्लग बनाइरहेको छ सालोले, त्यो एउटा भिडियो चाहिँ हेरेर तपाईँहरूले 10,000 भ्यू चाहिँ पुर्याइदिनु होला, 5,000 यसको गोजीको चुना। फेरि यो लास्टै लोभी मान्छे हो होइन, यसले पार्टी साटी अनेस्ट होइन, रियल भनेको पार्टी साटी यसले दिँदैन होइन, 10,000 पुगे पछाडि दिन्छु भनेको छ, च्यानलमै बोलेको छ हो नि तेरो केटा, ल 5,000 पार्टी दिने भनेको छ, यसको पैसा हामी चुना लगाइदिनुपर्छ, तपाईँहरू 10,000 पुर्याइदिनु है, ठिक छ, डन गाइस डन, म 10,000 पुगो भने पार्टी फिक्स दिन्छु, 5,000 नि फेरि 5,000 पार्टी फिक्स लगाउनु, यहाँ आएर हुन्छ नि मेरो हाम्रो पार्टी, भिडियो बनाएर हुन्छ नि, भिडियो छ त छ नि, भिडियो बनाउने पार्टी त नेपालमा जे पनि ठ्याक्क क्युआर कोड एकदम सजिलो भयो रहेछ, उता बरु कार्डमा ट्याक्क पे गर्नुपर्थ्यो, यहाँ त फोनदेखि ट्याक्क स्क्यान गरौँ, क्युआर कोड गरौँ, एकदम बवाल सजिलो हुँदो रहेछ, पैसा बोक्नै नपर्ने रहेछ। पहिला हाम्रो पालामा भनेको जे गर्दा पनि पर्सदेखि पैसा निकाल्नै पर्थ्यो, अहिले भने ठ्याक्क अनलाइन आफ्नो ब्याङ्क एकाउन्टदेखि क्युआर कोड गरे पछाडि एकदमै सजिलो पो लाग्यो, म त आनन्द, कार्ड पनि घोड्नु नपर्ने, ठ्याक्क स्क्यान गरौँ, सजिलो। र अब यहाँ हामी टक्कसँग भरे चिकन सिकन लगेको छ, पान खानु पऱ्यो नि त, त्यो भएर पानको लागि यहाँ सालोले पान किन्दैछ, हिजो पनि हामी यहीँदेखि आएर खाएको थियौँ, आज पनि यहीँनिर हिजो यहीँ किनेको, हिजो 10, आज 15 त होइन होला, होइन हिजो हामी हिजो बेलुकै लगाएको त, सोमबार लगाएको, हिजो त हो, 24 घन्टा नि मजाले भएको छैन, होइन होइन, हिजो त हामीले 10 लगायो, होइन 2-4 दिन अगाडि भएको भए त ठिकै हुन्थ्यो कि, तर आजै त अब यसरी भोलि पनि आउँछौँ बरु। सोर गाइज, अहिले भनेको चाहिँ हामी टकसँगले आइओऱ्यो, खाजा साजा खाएर भनेको मेरो जेठो सालो र म, यिनीहरू मधुमला आज बजार पनि रहेछ, अनि के ल्याउनु पनि छ अरे, ड्याडी र भाइजान आँट्नु भएको थियो, म पनि बरु यसो ससुरालीको बजार, फेरि आज हाट बजार पनि लाग्ने रहेछ, बरु म जान्छु नि त, म यसो हेर्छु पनि घुम्छु पनि भनेर म सालोसँग यहाँ मेरो जेठो ए हेरेर कुदाएँ फेरि, ल जेठो सालो र म यता बजार जाँदैछौँ हामी, र मधुमला बजार किन भिड हुन्छ, मधुमला बजार हामी ट्याक्कसँगले पहिला यहाँ राख्यो भने तल बजार ए ओके ओके, ल मेरो ससुराली गाउँको बजार एकदम रमाइलो छ, पहिला पनि हामी तमाकतिर हुँदाखेरि पनि कहिले कहाँ साथीभाइ टक्क आएर बसिरहेको हुन्थ्यो, पुरानो बजार हो यो, हात पक्रेर पुरानो हात पक्रेर गुजार जस्तो हिरो नहुन, र म चाहिँ प्रायः सालोहरूलाई तनी भन्छु, कस्तो भन्दाखेरि मेरो बिहा गर्दा भाइ त 10 पढ्थ्यो होइन, 10 पढ्थ्यो यो, अर्को 7 कि कतिमा पढ्थ्यो, अनि साना भाइहरू जस्ता आफ्ना होइन, त्यो भएर पहिलादेखि नि तँ भनेको अहिले पनि तनी भन्ने बानी छ है, बाइक हामीहरूले यिनीहरू रोक्यौँ, किनकि बजारमा माथि भनेको एकदमै भिडभाड हुन्छ, त्योभन्दा बरु
हिँडेरै जाउँ भनेर यहाँ बाइक रोकेर अब हामी के सब्जीहरू किन्नु छ। सालोले किन्दै बोक्दै किन्दै भाग्दै जान्छ। म त यसो हेलमेट हराउँछ, हेलमेट हरायो भने फेरि हो गाह्रो हुन्छ। फेरि चप रहेछ यहाँ, ल चप खाने पुरै बजारको माहौल भाइब्स। मलाई फेरि बगाल मनपर्छ यस्तो हाट बजार मान्छे सान्छे हाम्रो त्यो भाइब्स नेपालको है। बजार पनि एकदम मजाको भिडभाडवालै लाग्दो रहेछ है मजासँगले। र हामी यहाँ खसीको मासु लानु पर्यो भनेर खास आएको, त्यहाँ एक ठाउँमा त्यहाँ रहेन रहेछ नि, अर्को अर्को ठाउँ छ काट्ने, यहाँ अगाडि एक ठाउँ थियो त्यहाँ हेरौँ जुन के हुन्छ। ओके ल, हामीले यहाँबाट मासु लिइसकेको छौँ, अब भने हामी साग सब्जीहरू किन्नको लागि उता मेन बजारतिर छिर्छौँ। हामी चप्पल चाहिएको थियो, हिमाल दादाले चप्पल किन्यो से होलसेल अरे यस्तो चप्पल। हामीहरूलाई टेम्पोररी लाउने 100 रुपियाँमा भइहाल्यो, किन महँगो चाहेर होइन, किन महँगो किन्नु पर्छ। त्यहाँ सोध्न कति हो, कसरी केजी हो, हुन्छ कसरी केजी हो टमाटर, 80 रुपियाँ ल 1 केजी नै लगाउनु दादा। ल हाम्रो हिमाल दादा यहाँ बसेर छान्दैछ टमाटर, 80 रुपियाँ केजी रहेछ, हेरी हेरी रहेछ, कुनै 120 कुनै 80 छान्दाखेरि राम्रो राम्रो छाने ल 100 को 1.5 केजी अरे भाइले धमाधम छानिरहेको छ। र यस्तो छोटो मोटो कच नेपालको बजारमा परिहाल्छ, आयौँ फेरि अघि आउने भनेको थियौँ। सब तात तातो हिमाल दादा बसेर त्यहाँ खाँदै हुनुहुन्छ, यसरी टक्कसँगले पकाएको फ्रेस चप खानुको मजै बेग्लै। र हाम्रो अब चाहिँ भनेको सब कुरा किनिसक्यो, चप पनि खाइयो। चप कस्तो थियो केटो, एकदम दामी थियो, धेरै वर्ष मैले त झन् यस्तो बाटोमा बसेर ट्याक्क यस्तो चप नखाएको त जुगौँ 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 कति कुरै नगरौँ कति भएको थियो कति यस्तो हाट बजारमा त है रमाइलो हुने क्या यस्तो बजारमा हाट बजार। यही अर्को कुरा भनेको मेरो सब्सक्राइबरहरू आज लिटरली अब 30-40 जना त मैले भेटेँ है हिमाल, सबैजना छक्क पनि पर्नु क्या, अरे मधुमलामा कसरी कहाँदेखि आउनुभयो तपाईँ, अनि कतिजनाले मेरो घर चितवन सम्झिनु भएको रहेछ क्या, तपाईँ अघि हो जस्तो पनि लाग्यो, फेरि चितवनको मान्छे कहाँदेखि आउनुभयो भनेर बोलाइन भनेर, अनि फेरि अन्तिममा पनि यहाँ 4-5 जना अहिले भेटेको थिएँ, लगभग मिटअप टाइपको पो भयो हुन्छ नि हाट बजारमा आएको, लगभग 30-40 जना चाहिँ चिनेको मान्छेहरू भेट हुनुभयो, सब्सक्राइबर हुनुहुँदो रहेछ, एकदम खुसी लाग्छ। यसरी जहाँ गए पनि मलाई त्यस्तो फिल थिएन क्या, उता हुँदाखेरि यत्रो धेरैले हेर्नुहुन्छ यति धेरैले चिन्नुहुन्छ जस्तो लागेको थिएन, तर नेपाल आइसके पछाडि त्यो फिल भयो। म कुदाउँ त होइन नकुदाउँ, रमजममा पनि हुन्छ नि, भरे ट्याक्क आफूले त राम्रो कुदाउँला, भरे अरूले अलिकति बाइक स्टम छोइदिए मात्रै भने त अनि यहाँ अनि दसैँ लाग्यो लफडा हुन्छ फेरि। हो सही सही हो, सालको कुरो पनि ठिक हो, म खासै त्यस्तो फेरि यो बाइक अलिकति हेभी छ नि त होइन, ड्याडको जस्तो बाइक भए त म खेर कुदाइदिइहाल्थेँ, म त्यसमा युज पनि भएको थिएँ पहिला पनि कुदाएको नि त होइन, यो बाइकमा त खासै बानी पनि भएको छैन, अब बिस्तारै भोलि चाहिँ कुदाउँछु केटाहरूको बाइक। ल ससुराली गाउँको हाट बजार पनि गरियो, हामीले मासु ल्यायौँ, त्यस पछाडि हल्का सागसब्जीहरू के प्याज स्याज टमाटर समटर के साल अरू के किनेछ हिमाल, सागपात प्याज टमाटर होइन अनि कालो त्यो जिरा अनि त्यो चप्पल सप्पल चप्पल सप्पल खतरा खुद्रो चाहिने सामानहरू चप्पल ल्याइयो ओरियो किनमेल सम्पन्न भयो, चप खाइयो अन्तिममा होइन खाइयो ओरियो मिठै भयो। यस्तो बाटो बसेर मन प्राय त खानु थिएँ होइन, आज अब यस पनि दिन त कस्तो हुँदैछ होइन, मभन्दा बेसी गफ दिँदो रहेछ फेरि मेरो सालो, म ब्लगर उसलाई दिएको मलाई त बोल्दै थिएन। र यहाँ पान टक्क सालोले बनाउनु लाउँदैछ, अब अहिलेभन्दा पनि म अहिले त खान्न, भरे ट्याकासँगले मिष्टान्न ससुरालीमा अलिकति हेप्पी खालको खुवाइ हुन्छ नि त होइन, अनि खाइसके पछाडि पान नखाउँ भनेको फेरि खान मन पनि लाग्दो रहेछ। अब उता चाहिँ भनेको यो डेन्टल सबै कुरा म्यानेज गर्न ओर्न एकदम बहुत महँगो हुन्थ्यो, हेर्नुहोस् अनेस्ट भन्नुपर्दा लगभग $300-400 लाग्थ्यो इन्सुरेन्स छ भने पनि आफ्नो, तर यहाँ त त्यस्तो परेन, यहाँ त 1,000-2,000-5,000-10,000 सबै कुरा मेन्टेन भइहाल्छ, त्यो भएर पनि मनै थाम्न सकिनँ हेर्नुहोस् है, अनि त्यो भएर बोकिरह न त केटा भरे खाउँ भनेर विचार पो गरियो। हाम्रो पान बन्दैछ, गुवा पान